Yo, this is body man, body in the house. Man, after a long time भनेर यो चाहिँ आज यो साइकल यस्तो टोकै पैसा नभएर के नभए मैले हालिदिन्थेँ कि यस्तो भयो कि यहाँ फेरि यस्तो टोको थियो दुईटा पाल भुन्डीमा आएको के साइकल भुन्डीमा आएको साइकलमा अन्त साइकल पनि सिट पनि त्यहाँ अलिकति त्यहाँ यो साइकल चाहिँ म राखेर भुन्डीमा अर्को साइकल स्कुटी गिफ्ट हानिदिनु पर्यो That should be me बगैँचाको फुल सबै चुडाएर ल आज चाहिँ म वान अफ द माई फेभरेट प्लेसमा छु होइन अब नदेखाम होइन तर जस्ट छु भनौँ न फेभरेट प्लेस सर भयो यहाँ सर पनि आउनु सक्छ कि फेरि माथि दुईजना त आउनुपर्छ कि यहाँ क्या कोही छैन क्या गाँजा खानलाई उड खानलाई चाहिँ ठिक्क हो क्या उड खानलाई चाहिँ प्लेस होइन राइट प्लेस छ कि गर्मीमा होइन मजाले आरामले यहाँ खोला छ होइन पछि यहीँ एउटा उस बनाउनु पर्छ क्या पुल पनि हालिदिन्छु म होइन सबैमा सब म गरिदिन्छु बाटो बनाएर सब जग्गा किनेर अनि मैले यहाँ केही बनाउनु मन लाग्यो भने पनि जस्ट मेरो एउटा हुन्छ नि एउटा घर जस्तो क्या बस्ने क्या एउटा हुन्छ नि राजमहल चाहिँ यहाँ बनाउनु होइन तर जस्ट यो ढिक चाहिँ मैले भत्काउन दिँदैन कहिले पनि लाइफमा होइन जस्तोसुकै पीडा जस्तोसुकै आओस् होइन जेसुकै आओस् म यो ढिक चाहिँ होइन कसैलाई नि हल्लाउनु दिँदैन होइन किनभने यो ढिक भने मेरो ढिक हो नि त किनभने मेरो एउटा फ्ल्यास ब्याकमा छैन होइन एउटा ब्याकमा छ कि कहानी एउटा न एउटा केहीको पछाडि केही न केही पछाडि हुन्छ भने जस्तो केही कहानी लुकिया हुन्छ नि त फ्ल्यास ब्याकमा अनि यहाँ छ नि त मेरो अनि मैले यो होइन यताउता यहाँ यो एरिया होइन जो यो एरिया चाहिँ मैले कहिले उता चाहिँ बुङ्गुर पालेँ होइन केही छैन राम्रै छ यहाँबाट चाहिँ टक्क लगाएर बाटो बरु यहाँबाट पुल पनि निकालिदिने होइन यहाँबाट बाटो आउँछ यहाँबाट बाटो नि यहाँ निकालिदिने पुल होइन पुल हालेर यो बाटो सर यसरी गरेर बाटो साटो गरेर होइन जस मैले यहाँ घर नबनाउने यहाँ यतिकै हुन्छ यहाँ म यताउता घाँस काट्न केही गर्न आउनुपर्छ कि मैले यताउता घाँस काट्ने म होइन मम्मीसँग अनि सेक्युरिटी गार्डहरू पुलिसहरू पनि यहाँ साइडमा राख्ने अनि मम्मी र म घाँस काट्ने होइन वाइफ होइन समथिङ बिग एनाउन्समेन्ट भनौँ न अहिले चाहिँ म होइन ब्याक भएको नि त सिटाउनमा विदेशबाट पनि फर्क्यो अनि जस्ट अब एकजना टार्गेटमा भनौँ सुट गर्नुपर्छ अब टार्गेटमा लग भइसक्यो होइन अब जस्ट एउटा न्यू लभ स्टोरी भनौँ न पछि होइन अब भयो भने चाहिँ म पछि देखाउँछु होइन तर एउटा टार्गेटमा छ भनौँ न त्यस्तै भाइब दिन्छ नि त मलाई त्यसले अनि मैले नि त्यस्तै भाइब दिन्छु नि त के हो दोस्तीलाई भेट्नु हो क्या अरे म बोल्ने भनेको त्यो आफै बोल्नु आउँछ कि होइन अस्ति नै म चाहिँ होइन देख्ने बित्तिकै बोल्न मन लाग्छ नि त राम्रो गर्ल्सहरू देख्यो भने अनि बोल्दाखेरि अनि बोल्न मन लाग्छ अनि म बोल्नुभन्दा अगाडि त्यो बोलिदिन्छ कि जा छिटो गाडी आइसक्यो म बोलाउँ जस्तो बोलाउँ भन्छ नि मनमा आइसक्यो मुखले बोलाउँ भइसक्यो अनि त्यो आफै बोल्ने त्यही भएर डबल फिलिङ हो नि त सेकेन्ड जस्ट चोइस आफ्नो चोइस हुन्छ नि त तर मलाई रिजेक्ट चाहिँ गर्दैन होला जस्तो लाग्छ तर गर्छ जस्तो पनि लाग्छ किनभने म एउटा युजर हो नि त एउटा अब अलिअलि होइन कहिलेकाहीँ खान्छु नि त मैले विड अनि त्यो भएर अनि त्यो कारणले चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो हुन्छ तर मैले त्यसकै यस्तो हो कि मलाई त्यस्तो विधि केही गर्नु त मन छैन होइन मलाई इन्जोय गरेर हिँड्नु मन लाग्यो होइन हुन्छ नि अनि तर
मम्मीले चाहिँ अब हुन्छ नि बिहा गर भन्ने खालको अनि त्यही भएर चाहिँ मलाई अब यसो गर्न नि मन लाग्छ नि त। बिहा गरेपछि एउटा के हुन्छ भने सेक्स पनि हुन्छ नि त। अब जस्ट होइन सेक्स भन्ने बित्तिकै लभ सब अब त्यो जस्ट चाहिन्छ नि त। इम्पोर्टेन्ट त सेक्स पनि इम्पोर्टेन्ट त नि होइन। जस्ट एउटालाई गर्ने हो नि त सुपर सेक्स गर्ने हो नि त राम्ररी के हुन्छ नि बबाल। त्यही भएर अनि अब एकचोटि हेरौँ चेक गरौँ होइन भएन भने अनि फेरि अनि ब्याक होइन त्यही पारामा अनि ब्याक हुन्छ फेरि अनि त्यही पारामा क्या फेरि ब्याक के त्यही भएर मेरो एल्बमको नाम माई होइन न्यू एल्बम कहिले आउँछ थाहा छैन। माई न्यू एल्बम बिग एनाउन्समेन्ट बाई बर्थडे ब्याक अनि त्यसपछि त्यहाँ मैले गीतहरू जस्ट 14वटा हाल्छु अनि त्यसपछि अर्को सिजन 2मा फेरि 14वटा त्यसरी फालिदिन्छु कि तिमीहरूलाई। यस्तो म्युजिक भिडियो नि फालिदिन्छु तिमीहरूलाई। जस्ट मनी हुनु पऱ्यो होइन। आई हेभ नो मनी होइन। अब बिस्तारै हुन्छ नि त। बल्ल त फिल्डमा उत्रिरहेको खेलाडी होइन बढिया म्यान बढी इन द हाउस होइन बढिया ट्रिलियनियर बल्ल मैदानमा उत्रियो। अनि मैले त पेसियन्ट होइन कन्सिस्टेन्सी होइन। अब जस्ट मेरो माइन्डमा एउटा कुरा के चल्यो भने अब जस्ट एउटा प्लानिङ चल्यो होइन। अब मलाई यहीँ अब जस्ट युट्युब चलाएको नै जस्ट अर्निङ गर्नुको लागि हो नि त आफ्नो होइन। अर्निङ भन्दा नि मेरो एउटा फेस भ्यालु के म चाहिँ यो हो होइन आइएम अ रियल पर्सन भनेर चाहिँ नि जस्ट मेरो युट्युबमा चाहिँ मैले जे अपलोड गर्न नि पाएँ नि त। मेरो च्यानल भएपछि आई क्यान अपलोड एनिथिङ के कसैले क्याचकुचु गर्नु पाउँदैन। मेरो च्यानलमा मलाई हेर्ने भनेर आयो नि त होइन। मैले एउटा हिजो के सोचेको थिएँ भने म चाहिँ टुरिज्म होइन मिनिस्टर म चाहिँ एउटा टुरिज्म मिनिस्टर बन्छु अनि एउटा चाहिँ अनि मेरो खेलकुद हुन्छ स्पोर्ट मिनिस्टर चाहिँ म बन्छु। दुइटा चिज चाहिँ म लिन्छु कि एउटा टुरिज्म मिनिस्टर लिन्छु। आई वान्ट टु बी टुरिज्म मिनिस्टर एन्ड स्पोर्ट मिनिस्टर होइन। अनि त्यसपछि मैले बब्बाल के क्लब दर्ता गर्नुपर्ने होइन एउटा हुन्छ नि रुल्स एन्ड रेगुलेसन होइन। अनि हामीले बजेट पनि क्लब दर्ता गऱ्यो भने मात्र बजेट हुन्छ नि 10 लाख 10 लाख 20 लाख होइन 1 करोड क्लब हेरेर हुन्छ नि त्यसरी गर्ने हो क्या। टुरिज्मबाट नि मैले कस्तो सोचेको भने अब जस्ट हाम्रो टुरिज्म हुन्छ नि त टुरिज्म बनाउन लागि मैले अब विड इलिगल गरिदिन्छु होइन। जस्ट 10 किलो चाहिँ महिनाको तपाईँहरूले बेच्न पाउने होइन एउटा घरबाट होइन। अन्त रेकर्ड सहित के यस्तो के रेकर्ड हुन्छ नि जस्ट हुन्छ नि लिमिटमा के हुन्छ नि। अब कसैको होइन पेट भर्छ भने चाहिँ होइन कसैले अब आफ्नो छोराछोरीलाई मेरो नि अब खान मन लाग्छ नि त सबै कुराहरू दिनकै मासु खान मन लाग्छ मान्छेलाई होइन। मलाई नि खान मन लाग्छ नि त। अब खान मन लागेको चिज होइन पेट अब हामी त्यस्तै हामी नेचरमा छ नि त। त्यही भएर अनि बुझ्नुपर्छ आफैले सो होइन के अब मलाई चाहिँ अब त्यस्तो राम्रो लाग्छ क्या कसैको होइन पेट भर्छ भने होइन जस्ट होइन तर उसले नराम्रो होइन नि त। उसले अब के गर्ने भनेको के लाइफमा नेपालमा बसेर के गर्ने मान्छेको माइन्डै छैन कि त्यही भएर होइन जे भने अनि मान्छेलाई एउटा चाहिँ के हुन्छ भने चाँडो हुन्छ नि फास्ट हुन्छ जे कुरा नि फास्ट आयो हुन्छ है। त्यही भएर अनि त्यस्तै हुन्छ तर सबैको माइन्डले भ्याउँदैन होइन। रिस्क पनि हुन्छ आफ्नो लाइफ होइन। एकचोटि डाउन भएपछि फेरि अप हुन गाह्रो हो नि त धेरै गाह्रो हो कि एकचोटि। त्यही भएर जस्ट स्लो हुनु पऱ्यो होइन बी पेसेन्ट होइन। अब जस्ट मान्छेले चाहिँ अनि पैसा कमाउने बित्तिकै होइन ड्रेसहरू चेन्ज गर्छ ठिकै छ तर क्यारेक्टरै चेन्ज गरिदिन्छ क्या अनि त्यहीमा चाहिँ हुन्छ क्या।